मेरो भलाइनले फुकु फुकु फुकाजु भनेपछि म गान्दरुङ गुन्दुङ झरे त होला साथीहरुलाई पनि मैले देखिन गान्दरुङ झरे अनि कुद्दै कुद्दै जाँदाखेरि मलाई लाइसकेको थियो यहाँ पुगेको थियो अनि मैले के भएर यसरी किन कहाँ लानु भएको भन्दा त कोस भन्नु मिस झरे म उहाँको बुढी हो कहाँ लानु आफ्नो भएको भन्दाखेरि कहीँ जाँदैन यहाँ माथि लाने हो भनेपछि मलाई गाडीबाट उता लगे म यताबाट माथि जाँदाखेरि भित्र हुन सक्नु भएको थियो अनि ठिक छ कि अब उहाँले त्यस्तो गतिविधि गरेपछि त पुलिसले सुरक्षाको हिसाबले त हेर्ने नै भयो होइन तर महेश राई तपाईँको जोशीले मान्नुहुन्छ उहाँको चाहिँ अब केपिओलाई त्यस्तो गर्ने कुनै उद्देश्य त होइन नि त तपाईँको घर परिवारमा केही सल्लाह हुन्छ कि त्यस्तो उद्देश्य पनि होइन त्यस्तो गर्नु पनि भएको छैन अझसम्म हामी यो लेखाउन बसेको 27 वर्ष हो त्यस्तो गर्नु पनि भएको छैन कोहीसँग बाहिर गरेको झगडा गरेर अब उहाँ जहाँ ठाकु उसमा आदेशमा अब उहाँले थप्नु भयो अब उहाँले होस् गुमाउनु हो त्यतिखेर चाहिँ अब के होस् आयो उहाँलाई होइन कस्तो फिल भयो उहाँलाई त्यो कसरी गयो परिवारको तर्फबाट के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ अब उहाँको त्यस्तो होइन भन्थ्यो बानी बिहार पहिलादेखि अलिअलि जाँड खाने बानी अब राम्रै जाँड खाने बानी हो होस् गुमाएको अथवा के भएको त्यस्तो चाहिँ नियत होइन कि के हो के भन्न चाहनुहुन्छ त्यस्तो नियत होइन त्यस्तो गर्नु पनि हुन्थेन उहाँले जसरी अब छुटकारा पाउनुपर्छ अब यहाँबाट केपिओले पनि हेरिरहनु भएको छ सम्बन्धी हाम्रो पूर्व प्रधानमन्त्रीले उहाँलाई के भन्नु उहाँलाई पनि म नमस्ते गर्छु होइन शर्माजीलाई पनि नमस्कार गर्छु उहाँले गल्ती गरिहाल्नु भयो माफ दिनुहोस् होइन अब अरू त के भन्नु र उहाँले त्यस्तो गर्छु म गर्छु भनेर गरेको पनि होइन उहाँ त्यो खानु भएको थियो कि यसो गरेर हामी मिल्छु भन्दाखेरि उहाँले त्यसो गर्नुभयो अगालो मार्नु खोज्दाखेरि कि उहाँले माला लगाइदिन्छु भन्दै त्यसरी जोतिएर जानुभयो भाका भुक्का पुग्दाखेरि खुट्टा लडबरियो खुट्टा लडबरिँदाखेरि त्यसो गरेर यसरी अब जाँदाखेरि खाना पनि खानु भएको थिएन लामो सेवा चाहिँ हाम्रो चाहिँ नेपाल सरकारको चाहिँ नेपाल अवस्थामा उसले होइन म भन्छु कि भने ऊ मान्छे फस्ने मान्छे होइन त्यो खालको मान्छे उसैको जाने अब हाम्रो केपी ज्यूकै जाने अब जुन चुनावमा चाहिँ प्रचार गरेर हिँड्ने मान्छे आज आएर चाहिँ त्यो अलिकता ड्रिङ्क लियो होला मतलब जाति हो ड्रिङ्क लिँदाखेरि उसलाई चाहिँ हुर्केर त्यो जाँदाखेरि आज त्यो मान्छे गएको त्यसको मान्छे त्यो मान्छेलाई हामी नराम्रो सोच्नेको लागि छैन त्यो गर्ने खालको मान्छे होइन त्यसले जसरी हुन्छ हामीले छुट्नु पर्छ र उहाँकै मान्छे हो हाम्रो केपीज्यूकै मान्छे हो उहाँले चाहिँ के होस् गुमाएर अथवा उहाँले होस् गुमाएर अब म के भन्न चाहन्छु अहिलेसम्म म 17-18 वर्ष भयो बसेको त्यो मान्छेले हैयडा गरेको र कसैलाई चाहिँ अभद्र बोलेको मलाई अहिलेसम्म थाहा छैन र आज पनि उसले अब हिजोदेखि त खाना खाएको थिएन र डिल गर्ने मान्छे त्यही हो अब के बिहाउँछ मलाई खोइ ह्याप्पी भएर बसेको मान्छे हिजोदेखि अब आज आएर चाहिँ अब माला लाउँदाखेरि हुस्क्यो होला त्यहाँदेखि कतै लड्न खोज्दा शर्माए होला वैद्य उसले कस्तो कहाँ समाउँथ्यो र उसले त्यस्तै गर्न जान्थेन हतियारै लिएर उसले हान्थ्यो होला तर त्यो किसिमको मान्छे होइन त्यसलाई मान्छेलाई त्यो सोझो मान्छेलाई नखसाउँदैन भन्ने मेरो यो आग्रह होस् गुमेको भरमा ऊ चाहिँ त्यो कन्सिडर उसले खाएको थियो मादक पदार्थ थियो खाएको थियो सेक्युरिटीले पनि दाइ सिधा उभिनु भन्दाखेरि अवस्थामा थियो होइन म जसरी उच्च स्वागत गर्छु यो सानो भिडियो क्लिपको रूपमा चाहिँ विभिन्न राजनीति गर्न थाले कि केपिएल हानु के गरौँ भन्न थाले हो त्यस्तो त वास्तव हुनुहुन्न र तपाईँ अरू पार्टीहरूले त्यस्तो काम चाहिँ नगर भनेर तपाईँले भन्न भन्नु पर्यो नि त अरू पार्टीहरूले पनि यस्तो बदनाम भयो मेरो आफ्नो परिवारको बदनाम भयो पार्टीको राष्ट्रिय नेताको बदनाम भइसकेपछि चाहिँ होइन किनभने यो चाहिँ गलत प्रचार हो नि त जे हो त्यो चाहिँ भएन अर्को भयो होइन तर म चाहिँ एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने उसले यति गर्न चाहन्छ भने हातमा ब्लेड उठ्यो होला कुनै छुरी उठ्यो होला उहाँलाई चाहिँ त्यसो गर्दाखेरि केही सुट गर्न सक्थ्यो होला तर होइन उसले त्यो माथिको उसमा कन्सेप्टमा चाहिँ खुट्टा ब्यालेन्स नमिलेर उसले समाउन सके उसले हगर्न जान त्यो कन्सेप्ट गरेको होला तर त्यो जुन कुनै अपराधिक कन्सेप्टमा गएको मान्छे होइन
Thank you.